समस्या थियो तर यो चाहिँ मलाई राइट टाइम हो जस्तो लाग्छ अब हामी आएन भने कहिले आउने त होइन अहिलेसम्म के थियो त भने तपाईँले भन्नुभयो किनकि धादिङ क्षेत्र नम्बर एकबाट राजेन्द्र पाण्डेले मेरो हजुरआमाले पनि राजेन्द्र पाण्डेलाई भोट हालेको हुनाले चार पुस्ताले उहाँलाई भोट हालिसक्यो भूमि त्रिपाठीले पनि एकपल्ट जितिसक्नु मेरो हजुरबा सरको मान्छे हुन्छ राजेन्द्र पाण्डे त्यसपछि भूमि त्रिपाठी मेरो बुवा सरको मान्छे हुनुहुन्छ अनि त्यहाँ चाहिँ कस्तो थियो त भन्दा पैसा भएको मान्छेले मात्र जित्छन् है भन्ने एउटा सिन्डिकेट थियो कि नलेज भएको मान्छे आउनु सक्दैन पैसा भएको मान्छे मात्र आउँछ त्यो सिन्डिकेटलाई मेरो क्यान्डिडेन्सी चाहिँ के हो भन्दा त्यो सिन्डिकेटलाई तोड्नको लागि पनि हो यो तोडियो अब हामी जितेर छोड्छौँ त्यसपछि अब हाम्रो क्षेत्रमा अरू युवाहरूले पनि नेक्स्ट टाइमबाट आफ्नो क्यान्डिडेन्सी दिन्छ नलेज भएको मान्छे पनि आउँछ जस्तो फिल हुन्छ मलाई चाहिँ किन भन्दाखेरि धादिङमा सबैभन्दा बढी मान्छेहरू कृषि पेसामा आबद्ध छन् त्यसको लागि चाहिँ अहिलेसम्म मैले देखेको एउटा सांसदले के पनि गर्न सक्छ भने हाम्रो क्षेत्रमा भएको माटो परीक्षण गराउनलाई हेल्प गर्न सक्छ त्यो व्यवस्था मिलाइदिन सक्छ मैले अहिलेसम्म त देखेको छैन जस्तो कुनै माटोमा कफी पल्छ भने त्यहाँ मकै लगाएर त हुँदैन त्यहाँ उब्जनी त हुँदैन त्यो व्यवस्थापन त एउटा सांसदले पनि मिलाइदिन सक्छ नि त्यो गर्न सहयोग गर्दछैन सो त्यसमा हामीले काम गर्न सक्छौँ त्यो बाहेक कृषि क्रान्तिको लागि तपाईँको आधुनिक कृषि के छन् त त्यो व्यवस्थापन गरिदिनु पऱ्यो सांसदले त्यो गर्न सक्छु त्यो बाहेक अहिले मैले भने कि हाम्रो क्षेत्रमा के छ भन्दा चुनाव जितेर गइसकेपछि तपाईँको नेता फिर्ता आउँदैन क्या जस्तो भाषणमा पनि मैले सुन्छु क्या कुनै कुनै नेताहरूले चाहिँ भन्नुहुन्छ कि 50 लाख युवाले देश गाउँ छोडे अब उनीहरूलाई चाहिँ म गाउँ फर्काउँछु भनेर चुनाव जित्नुहुन्छ तर चुनाव जितेर गइसकेपछि आफ्नै गाउँ फर्किनुहुन्छ यो अवस्था छ त्यो कारणले गर्दाखेरि मैले चुनाव जितेँ भने मैले के गर्छु त भन्दाखेरि एउटा मन्थ कुनै पनि सरी एटलिस्ट एउटा प्रोग्राम राख्छु मैले जसलाई चाहिँ मैले सांसद मेरो साथी नाम दिएको छु किनकि म यङ पनि छु इन्टरेक्सन प्रोग्राम हुन्छ त्यसमा चाहिँ सबैले फ्रेन्डली इन्भाइरोमेन्टमा म सांसदलाई चाहिँ फ्रेन्डली इन्भाइरोमेन्टमा चाहिँ आफ्नो मुद्दाहरू आफ्नो विचारहरू राख्न सक्छन् जसलाई चाहिँ मैले संसदसम्म उठाउन सक्छु त्यो बाहेक तपाईँको शिक्षामा हेर्ने हो भने एकदमै धेरै समस्या छ नेपालमा व्यावहारिक शिक्षा नै छैन जस्तो पिएचडी पास गरेको मान्छेसँग पनि स्किल हुँदैन त्यो कारणले गर्दाखेरि हामीले चाहिँ व्यावहारिक शिक्षामा जोड दिनुपर्छ हाम्रो पार्टीकै एजेन्डामा पनि छ तपाईँको स्टुडेन्ट बेसमा कम्पिटिसन भएको कुरा त हामीलाई थाहा छ तर टिचर बेसमा कम्पिटिसन कहाँ भएको छ सो टिचरमा पनि कम्पिटिसन हुनुपर्छ र बेस्ट टिचरलाई बेस्ट स्यालेरी दिएर चाहिँ राख्नुपर्छ यसमा पनि हामीले जोड दिन्छौँ त्यो बाहेक मैले उद्योग धन्दाको कुरा पनि गरेँ किनकि धादिङ चाहिँ काठमाडौँबाट 1 घन्टा 2 घन्टामा नजिकै छ नि त जोस होइन यहाँ चाहिँ उद्योग धन्दा पनि एकदमै धेरै छन् ग्यास फ्याक्ट्री देख्न सक्नुहुन्छ क्रसर उद्योग देख्न सक्नुहुन्छ इँटा भट्टा छ सिमेन्ट उद्योग छ तर यो चाहिँ अव्यवस्थित तरिकाबाट चाहिँ रहेको छ कि तपाईँ अव्यवस्थित तरिकाबाट तपाईँले देख्न सक्नुहुन्छ जस्तो म जुन ठाउँमा हुर्केँ म चाहिँ ठाक्रे गाउँपालिकाको 7 किल्लामा हुर्केँ मेरो घर पछाडि क्रसर छ म मेरो बाल्यकालमा चाहिँ धुलो खाएर हुर्किएको हो क्या भन्नाले त्यो धुलो अहिले पनि छ स्टिल छ भन्नाले कतिसम्म चाहिँ उद्योगभन्दा अव्यवस्थित तरिकाबाट रहेको छ भन्ने कुरा हामीले देखिरहेका छौँ सो यो कुरालाई यसलाई व्यवस्थित गर्नको लागि धादिङमा हामीले औद्योगिक क्षेत्रको प्लान पनि बनाएका छौँ त्यसलाई हामीले संसदसम्म उठाउन सक्छौँ त्यो बाहेक मैले अलिक अघि टुरिज्मको कुरा पनि गरेँ तपाईँ धादिङमा धादिङ नजिकै राफ्टिङ गर्न सकिन्छ जुन त्रिशुली नदी छ त्यसलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने इन्टरनेसनल लेभलसम्म पुर्याउन सक्छौँ त्यो बाहेक रिसोर्टहरू होमस्टेहरू जस्तो तपाईँ धुलीखेलमा देख्न सक्नुहुन्छ नगरकोटमा देख्न सक्नुहुन्छ तर मान्छेहरू टुरिस्टहरू किन धादिङमा चाहिँ आउँदैनन् त त्यसको लागि हामी पहल गर्न सक्छौँ नि त धादिङलाई त्यस्तो बनाउन सक्छौँ जुन मैले अघि रोमानियाको कुरा गरेको थिएँ म रोमानिया फिल्म सुटिङको लागि गएको थिएँ त्यहाँ चाहिँ ट्रान्सफगरेसन भन्ने चाहिँ क्यान्डिडेटले दिँदाखेरि त कमेडी भयो भन्नेहरू पनि भेटियो होइन उहाँहरूलाई मैले पहिला पनि भनेको थिएँ आज कमेडी भयो होला तर मुङ्सिर 4 पनि तपाईँहरूले त्यही पुरानो नेतालाई भोट हाल्नु भयो त्यहाँ चाहिँ कमेडी हुँदैन त्यहाँ कमेडी हुँदैन त्यहाँ दुःखको माहौल सृजना हुन्छ देश कति वर्ष पछाडि फकिलिन्छ त्यो पछि थाहा हुन्छ